आन्तरिक आत्मिक अभ्यासहरू 2 उपवास र अध्याय 4 5 परिचय आत्मिक वृद्धिको केवल राम्रो चाहनाले हुँदैन, यसका लागि हाम्रो इच्छाहरू र हाम्रो सोचाइको पुनः व्यवस्था आवश्यक हुन्छ। यस पाठमा उपवासले हामीलाई के कुराले नियन्त्रण गर्छ भनेर कसरी देखाउँछ र अध्ययनले सत्यद्वारा हाम्रो मनलाई कसरी नयाँ बनाउँछ भन्ने कुरा सिक्छौँ। 4 उपवासको अभ्यास 4.1 अपच्छेद अभ्यासको पुनःस्थापना। उपवासलाई धेरैजसो आधुनिक ख्रिस्टियन जीवनमा व्यवस्था गरिएको छ। अत्याधिक वा अस्वस्थ अभ्यास भनेर गलत बुझिएको छ। इतिहासमा धर्मशास्त्र र मण्डलीको इतिहासभरि व्यापक रूपमा अभ्यास गरिएको थियो। आजको प्रतिरोधको कारण विगतका दुरुपयोगहरू नियम पालनामै केन्द्रित द्वारा कठोरता, अतिशय आत्ममत, निरन्तर उपभोग र विलासको संस्कृति। मुख्य बुझाइ बाइबलिक उपवासलाई अस्वीकार होइन, सन्तुलनसित पुनः गर्न आवश्यक छ। 4.2 बाइबलिक उपवास भनेको के हो? बाइबलिक उपवास भनेको आत्मिक उद्देश्यका लागि खानाबाट टाढा रहनु। यो फरक छ। डाइटिङबाट शारीरिक लक्ष्यका लागि, भोक हडतालबाट राजनीतिक उद्देश्यका लागि धर्मशास्त्रले उपवासलाई देखाउँछ। परमेश्वर केन्द्रित आत्मिक प्रेरणासहित प्राय प्रार्थनासँगै गरिने अभ्यास। 4.3 धर्मशास्त्र र इतिहासमा उपवास। प्रमुख बाइबल पात्रले अभ्यास गरे। मोसा, दाउद, एलिया, एस्तर, दानियल, स्वयं येशू, प्रारम्भिक मण्डली इतिहासभरि सुधारकहरू, जागरणका अगुवाहरू, मिसनरीहरू। धर्मशास्त्रमा उपवासका प्रकार व्यक्तिगत, सामूहिक, मण्डलीगत, कहिलेकाहीँ गरिने र नियमित गरिने। मुख्य बुझाइ उपवास बाइबलिक आत्मिकतामा न त अनौठो हो न त वैकल्पिक। 4.4 के उपवास आज्ञा हो? येशूले भन्नुभयो, जब तिमीहरू उपवास बस्छौ, यदि होइन। उपवास कानुनी रूपमा बाध्यकारी आज्ञा होइन, तर येशूद्वारा प्रष्ट रूपमा अपेक्षित अभ्यास हो। उपवास अहिलेको मण्डली युगका लागि हो, बाध्यता होइन, प्रेमको प्रतिक्रिया हो। मुख्य सन्तुलन उपवास जबरजस्ती आज्ञा पालन होइन, निमन्त्रित भक्ति हो। 4.5 उपवासको मुख्य उद्देश्य उपवास गर्नुपर्छ। परमेश्वर केन्द्रित, परमेश्वरद्वारा प्रेरित सबैभन्दा ठुलो खतरा उपवास प्रयोग गरेर परमेश्वरलाई नियन्त्रण गर्न खोज्नु। उपवासको साँचो उद्देश्य आराधना, परमेश्वर अगाडि आत्मालाई नम्र बनाउनु। यदि उपवास प्रभुका लागि होइन भने त्यो असफल हुन्छ। 4.6 उपवासका
ती उद्देश्यहरू उपवासले देखाउँछ। हामीलाई के कुराले नियन्त्रण गर्छ? लुकिएको रिस, घमण्ड, डर, असुरक्षा। उपवासले सिकाउँछ परमेश्वरमा निर्भरता। जीवन भजनले होइन, परमेश्वरले धान्नुहुन्छ भन्ने सत्य। उपवासले मद्दत गर्छ इच्छाहरूलाई अनुशासित गर्न, जीवनमा सन्तुलन फर्काउन, भोक र चाहनाको दासत्वबाट मुक्त हुन। मुख्य बुझाइ: उपवासले पहिले उजागर गर्छ, त्यसपछि चङ्गाइ ल्याउँछ। 4.7 बुद्धिमानीपूर्वक उपवास अभ्यास बिस्तारै सुरु गर्नु। आंशिक उपवास, एक पटकको खाना छोड्नु। छोटो उपवास, 24 घन्टाको लागि। उपवासको समयमा ध्यान, प्रार्थना, आराधना, भित्री सतर्कता। टार्नुपर्ने कुराहरू: अरूलाई देखाउने घमण्ड वा तुलना। उपवास हुनुपर्छ आनन्दपूर्ण, गोप्य, पवित्र आत्माद्वारा अगुवाई गरिएको। 4.8 उपवासको आत्मिक फल: समयमै उपवासले ल्याउँछ गहिरो नम्रता, स्पष्ट आत्मिक विवेक, परमेश्वरको इच्छा छुट्याउने क्षमता, ठुलो स्वतन्त्रता। उपवासले ल्याउन सक्छ आत्मिक नवीकरण, परमेश्वरप्रतिको संवेदनशीलता। 5 अध्यायको अभ्यास। आत्मिक गठनमा अध्ययन किन आवश्यक छ? परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ मन नयाँ बनाएर। रोमी 12:2। धेरै विश्वास गर्नेहरू परिवर्तन नहुनुको कारण अध्ययनको अभ्यास उपेक्षा गर्नु। भावना मात्रले स्वतन्त्रता दिँदैन, बुझिएको सत्यले नै स्वतन्त्रता दिन्छ। क्रिस्टियन अध्ययन भनेको के हो? अध्ययन भनेको यथार्थतामा ध्यानपूर्वक ध्यान दिनु, सत्यतर्फ मन केन्द्रित गर्नु। हामीले के अध्ययन गर्छौँ त्यसले हाम्रो सोचाइ बनाउँछ, विचारका बानीहरू निर्माण गर्छ। ध्यान र अध्ययन फरक छन्। ध्यान भक्तिपूर्ण हुन्छ, अध्ययन विश्लेषणात्मक हुन्छ। अध्ययनले ध्यानका लागि आधार तयार गर्छ। 5.3 अध्ययनका 4 चरण दोहोर्याएर। नियमित ध्यानद्वारा मनलाई तालिम दिनु, एकाग्रता, विषयमा ध्यान केन्द्रित गर्नु, बुझाइ, सत्यको अर्थ बुझ्नु, चिन्तन, परमेश्वरको दृष्टिबाट अर्थ देख्नु। मुख्य बुझाइ: अध्ययनले समयसँगै भित्री सोचाइलाई परिवर्तन गर्छ। 5.4 नम्रता र अध्ययन। अध्ययनका लागि चाहिन्छ सिक्न चाहने हृदय, सत्य अगाडि आत्मसमर्पण। नम्रता बिना ज्ञान घमण्ड उत्पन्न गर्छ। साँचो अध्ययन अझ गहिरो नम्रतामा लैजान्छ, परमेश्वरतर्फ नजिक ल्याउँछ। 5.5 पुस्तकहरूको अध्ययन, विशेष गरी धर्मशास्त्र। धर्मशास्त्र मुख्य अध्ययन पुस्तक हो। अध्ययन र भक्तिपूर्ण पढाइ फरक छन्। अध्ययन सोध्न, यसको अर्थ के हो? भक्ति सोध्न, यसले मलाई के भन्छ? धर्मशास्त्र अध्ययनको लक्ष्य
भित्री परिवर्तन, आज्ञा पालनमा आधारित जीवन, धैर्य आवश्यक छ। सत्य समयसँगै खुल्दै जान्छ। 5 छ, अध्ययनका लागि एकान्तको मूल्य। गहिरो अध्ययनका लागि चाहिन्छ समय, उद्देश्यपूर्ण अलगाव। यसु र प्रेरितले बसिरहनु अभ्यास गरे। एकान्तले दिन्छ ध्यान, सुन्ने क्षमता, गहिरो सिकाइ। अध्ययन एकान्त हुन सक्छ, छोटो, सरल, जीवन परिवर्तन गर्न। 5 को साथ, नबोल्ने पुस्तकहरूको अध्ययन। परमेश्वरले सिकाउनुहुन्छ प्रकृतिबाट, मानवीय सम्बन्धबाट, संस्कृति र घटनाहरूबाट। अवलोकनले ल्याउँछ विवेक, आत्मज्ञान, करुणा। हामी अध्ययन गर्छौँ न्याय नगरी, नम्रता साथ, पवित्र आत्माप्रति खुला भएर। 7 को 8, अध्ययनले आनन्द दिन्छ। सुरुमा अध्ययन कठिन लाग्न सक्छ, समयमै यो बन्छ जीवनदायी, आनन्दपूर्ण, मुक्तिदायी। धैर्य साथ ग्रहण गरिएको सत्य आत्मालाई आनन्दित बनाउँछ। निष्कर्ष, स्वतन्त्रता दिने आन्तरिक अभ्यासहरू। उपवासले इच्छाहरूलाई तालिम दिन्छ, अध्ययनले मनलाई नयाँ बनाउँछ। दुवै मिलेर लुकेको बन्धन तोड्छन्, भित्री जीवन पुग्न व्यवस्थित गर्छन्, परमेश्वरको रूपान्तरणकारी अनुग्रहका लागि खुला बनाउँछन्। यी अभ्यासहरू कानुनी बोझ होइन, स्वतन्त्रका ढोका हुन्। अन्तिम सारांश वाक्य, उपवास र अध्ययनका आन्तरिक अभ्यासहरूले विश्वास गर्नेहरूलाई चाहना र अज्ञानताको दासत्वबाट मुक्त गरी गर्ने इच्छा र सोचाइलाई नयाँ बनाउँदै परमेश्वरको अनुग्रहद्वारा भित्री जीवन परिवर्तन गर्छ। अगाडि के आउँछ? भित्री जीवन पुनः स्थापित भएपछि अर्को पाठमा हामी बाहिरी अभ्यासहरूतर्फ जान्छौँ, जहाँ हाम्रो जीवनशैली र दैनिक लयले कसरी परमेश्वर केन्द्रित जीवन देखाउँछ भन्ने कुरा अध्ययन गर्नेछौँ। धन्यवाद।